पर्यटकीय नगरी पोखरा साहसिक खेलका लागि चर्चित छ। साहसिक खेल प्रशिक्षणका लागि देश तथा विदेशबाट प्रशिक्षार्थी पोखरा आउन थालेका छन्। कोभिडले केही समय सुनसान जस्तै देखिएको पोखरा पुनः लयमा फर्किएको हो। काठमाडौँ नक्सालका 28 वर्षीय सुदिज्ञ पन्त एक महिनादेखि पोखरामा अल्ट्रालाइट पाइलट तालिम लिइरहेका छन्। वकालत पेसा अँगाल्दै आएका सुदिज्ञका लागि अल्टो पाइलट बन्नु सोख हो। सानैदेखिको जहाज उडाउने सोख पुरा गर्नकै लागि उनी अहिले पोखराको एभिया क्लबमा अल्ट्रो पाइलट तालिम लिइरहेका छन्। एकदमै मनपर्ने अनि त्यही भएर नेपालमा एक्सप्लोर गरिरहेको थिएँ मैले, कहाँ पनि कहाँ चाहिँ फ्लाइङ स्कुल छ भनेर। ठ्याक्कै एक्सप्लोर गर्दा गर्दै चाहिँ एभिया क्लबले चाहिँ फ्लाइङ सिकाउँदो रहेछ अनि मैले अप्रोच गरेँ अनि त्यहाँबाट 10 वर्षभन्दा अगाडिबाट स्टार्ट गरेको मैले। एभिया क्लब पोखराले 10 वर्ष यता 80 जना पाइलट तयार पारिसकेको छ। तालिम लिनेहरू केही सोखका लागि आउँछन् भने केही व्यावसायिक पाइलट नै भन्छन्। साहसिक खेलका रूपमा 26 वर्ष अघि पोखरा भित्रिएको अल्ट्रालाइटको पाइलट तालिम लिनेहरू नेपाली भन्दा विदेशी बढी छन्। नेपाली 20 जना जति मात्रै सिकेको, धेरै सिकेको छैन। विदेशी अमेरिका 80 जना 90 जना आइसक्यो, सिकेर गयो। किन दुई किसिमको प्लान छ, एउटा वेट सिफ्ट छ, एउटा त्रिएक्सिस, होइन? सबैजना फरक फरक हुन्छ। कस्तो भएको अहिले वेट सिफ्ट कन्ट्रोल धेरै नेपाली सिक्यो। पोखरामा यसबाहेक प्याराग्लाइडिङ, क्यानोनिङ, बन्जी जम्प, ऱ्याफ्टिङ, कायाकिङ, जिप फ्लाइङ, हट एयर बेलुन जस्ता साहसिक खेलका लागि आवश्यक जनशक्ति तयारी पारिन्छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गरेर तपाईँको लगभग 4-5 जनाहरूले चाहिँ यसबाट ट्रेनिङ प्राप्त गरिसके र विदेशीको हकमा चाहिँ प्रायः एकदमै आकाशमा उठ्न सौखिन भएको मान्छेहरू मात्रै आउनुहुन्छ भने नेपालमा नेपालीहरू चाहिँ प्रायः यसमै नै आबद्ध भएर चाहिँ अब यसमा चाहिँ कमर्सियल ट्यान्डम पाइलट बन्नको लागि आउँछन्। मनोरञ्जनका साथै विश्व खेलकुदको महाकुम्भमा पनि यी खेलकुद समेटिँदा सम्बन्धित निकायले भने चासो दिन सकेको छैन। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा।